नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेकपा स्थायी समितिमा दुई अध्यक्षबीच आरोप प्रत्यारोप, पार्टीबाटै सरकारको बचाउ नभएको प्रधानमन्त्री ओलीको गुनासो। दाहाल भन्छन् कार्यशैली नसुध्रिए पार्टी नै विघटनमा जान सक्छ। आज 629 जना संक्रमित थपिए। कैलाली कञ्चनपुरमा मात्रै 237 जना। देशभर संक्रमितको संख्या 10,728 पुग्यो। लकडाउनका कारण अर्थतन्त्रमा आएको मन्दीले ब्याङ्कहरूको 1,13 अर्बको ऋण जोखिममा। वित्तीय अवस्था कमजोर भएका कम्पनीमा पर्यटन र अटोमोबाइल क्षेत्रका बढी। मेलम्ची खानेपानी आयोजनाको प्रगति 99%बाट 97% मा झरियो। आयोजना पूरा हुन अझै कम्तीमा 1.5 वर्ष लाग्ने मन्त्रालयको भनाइ। र भारतमा महामारीले विकराल रूप लिँदै राजधानी नयाँ दिल्लीमा हरेक घरको एकजनामा जाँच गर्ने योजना। विश्वभर संक्रमितको संख्या 93 लाख नाघ्यो। सत्तारूढ दल नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीबाटै सरकारका कामको बचाउ नभएको भन्दै गुनासो गरेका छन्। तर अर्का अध्यक्ष पुष्पकमल दाहालले भने सरकारका काम सन्तोषजनक नभएको भन्दै असन्तुष्टि जनाएका छन्। कार्यशैली नसुध्रिए पार्टी नै विघटन हुन सक्ने उनको भनाइ थियो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको स्थायी समिति बैठकको सुरुमै अध्यक्ष ओलीले 2.5 वर्षमा सरकारले असाधारण काम गरेको तर पार्टीका केही नेताले चर्को विरोध गरेको भन्दै असन्तुष्टि पोखेका थिए। ओलीले अधिकांश समय सरकारको बचाउमा खर्च गरेका थिए। पार्टीका नेताहरूले मन्त्रीहरू नै भ्रष्टाचारमा संलग्न रहेको भनेर सार्वजनिक रूपमा आलोचना गरेका प्रति सङ्केत गर्दै ओलीले प्रमाणित भए पो कारबाही गर्नु, प्रमाणित नभएका विषयमा त नेतृत्वले बचाउनु पर्छ नि भनेर उल्लेख गरेका थिए। ओलीपछि बोलेका अर्का अध्यक्ष दाहालले भने सरकारको 2.5 वर्षको कामलाई जनताले सन्तोषजनक रूपमा नलिएको बताएका थिए। सरकार र पार्टीको काम आशलाग्दो नभएको बताउँदै दाहालले पुनर्ताजगी दिन समय थोरै रहेको भनेर प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराएका थिए। यही कार्यशैली रहे पार्टी नै विघटनको दिशामा जान सक्ने उनको भनाइ थियो। एकताको समयसीमा सम्झाउँदै दाहालले 25 महिनाको अवधिमा पार्टीको कामले लय नसमातेको प्रति चिन्ता समेत व्यक्त गरेका थिए। एकतालाई निरन्तरता दिन र पार्टीलाई विघटनबाट बचाउन सबै जिम्मेवार भएर प्रस्तुत हुनुपर्ने उनको भनाइ थियो। बैठकमा दुवै अध्यक्षले सरकार र पार्टीका विषयमा नमिलेका मुद्दामा छलफल गरेर अघि बढ्न सकिने धारणा प्रस्तुत गरेका थिए। पार्टी, सरकार र समग्र देशको परिस्थितिमा हाम्रो कार्यभारहरू क्रियान्वयनको सन्दर्भमा समीक्षा गरौँ र यो बैठकले अत्यन्तै सकारात्मक सन्देश दिने गरी बैठकमा स्वस्थ, आलोचनात्मक, जिम्मेवारीपूर्वक छलफल अगाडि बढाउँ भनेर अपिल गर्नुभयो। हामी सबैले के कमजोरी भएका छन् त्यसको समीक्षा गरेर आफ्नो जिम्मेवारी लिनुपर्ने भए त्यो पनि लिउँ र सबैले आफ्नो तर्फबाट पार्टी, आन्दोलन र देशका निम्ति जे भूमिका निर्वाह गर्नुपर्ने हुन्छ आफ्नो आत्मसमीक्षा गरेर तयार हुँ भनेर अपिल गर्नुभएको छ। बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निजी क्षेत्र समेत हेर्ने गरी अधिकार प्रत्यायोजन गर्न खोजिएको विषयमा नेताहरूले प्रश्न उठाएपछि अध्यक्ष दाहालले यो विषय अध्ययनमै रहेको भन्दै आश्वस्त पारेका थिए। अर्को बैठक पर्सि 12 गते बस्नेछ। स्थायी समितिको बैठकमा अमेरिकी अनुदान सहयोग सम्झौता MCC सहित सरकारका काम कारबाहीबारे छलफल हुनेछ। मुख्य विवाद बनेको MCCको पक्ष र विपक्षमा शीर्ष नेताबीच विभाजित भएपछि नेकपामा अहिलेसम्म एउटै धारणा बन्न सकेको छैन। सत्ता पक्षभित्रै विवाद भएपछि संसदबाट MCC सम्झौता अनुमोदनका लागि तोकिएको असार 16 भित्रको समयसीमा घर्किएको छ। कोभिड-19 को रोकथाम र नियन्त्रणमा सरकारले गरेको कामलाई लिएर समेत नेताहरूले असन्तुष्टि पोख्दै आएका छन्। यो विषय समेत बैठकको एजेन्डा बनेको छ। पार्टी समायोजनको बाँकी काम पनि बैठकको कार्यसूचीमा छ। नेकपाका स्थायी समितिका 20 जना सदस्यले वैशाख 10 गते नै बैठक माग गरेर लिखित पत्र बुझाएपछि गुटगत प्रभावका कारण बैठक सरेको सरै थियो। नेकपाको विधानमा 3 महिनामा स्थायी समिति बैठक बस्ने प्रावधान रहेको छ। रुकुम हत्याकाण्डका 23 अभियुक्तलाई पूर्वपक्षका लागि थुनामा पठाउन जिल्ला अदालतले आदेश गरेको छ। अदालतको आदेश लगत्तै उनीहरू कारागार चलान भएका छन्।
रुकुम जिल्ला अदालतका जिल्ला न्यायाधीश विद्याराज पौड्यालको एकल इजलासले चौरजहारी नगरपालिका वडा नम्बर 8 का अध्यक्ष डम्बर बहादुर मल्लसहित 23 जनालाई कारागारमा राखेर मुद्दा अघि बढाउन आदेश गरेको हो। उक्त घटनामा संलग्न भएको आरोपमा पक्राउ परेका मध्ये 23 जना कारागार चलान भए भने 2 नाबालिगलाई यस अघिकै आदेशले बाल सुधार गृहमा पठाइसकेको छ। किशोरीकी आमालाई 1 लाख धरोटीमा छाडिएको छ भने 3 जना साधारण तारिखमा छुटेका छन्। गत आइतबार सोती घटनामा संलग्न भएको भन्दै सरकारी वकिलको कार्यालयले 34 जना विरुद्ध अभियोग दर्ता गरेको थियो। गत सोमबार 2 नाबालिगको बयानपछि दुवैजनालाई पूर्वपक्षका लागि बाल सुधार गृह पठाउने आदेश भएको थियो। त्यसमध्ये बालिकालाई भक्तपुर र बालकलाई नेपालगञ्ज पठाइएको छ। गत जेठ 10 गते चौरजहारी नगरपालिका 8 सोतीमा जाजरकोट तर्फबाट आएका युवामाथि सोतीकै स्थानीयले आक्रमण गरेका थिए। सुक्रममा 6 जना दलित युवाको ज्यान गएको थियो। यस विषयमा गृह मन्त्रालय र संसदीय टोलीले बेग्ला-बेग्लै जाँचबुझ गरेका छन्। गएको एक दिनमा नेपालमा 629 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। पीसीआर प्रविधिबाट 6828 जनाको नमुना परीक्षण गर्दा संक्रमितको यो संख्या देखिएको हो। यो सँगै देशभर संक्रमितको संख्या 10,728 पुगेको छ। आज थपिएकामा सबैभन्दा बढी कैलालीमा 151 जना थपिएका छन्। कञ्चनपुरमा 86 जना नयाँ व्यक्तिमा कोरोना भाइरस भेटिएको छ। यस्तै दाङमा 76, डोटीमा 48, रौतहटमा 44, अछाममा 23, सर्लाहीमा 21 र धनुषामा 20 जना संक्रमित बढेका छन्। यसैगरी पाल्पामा 15, सुर्खेतमा 14, महोत्तरीमा 12, झापामा 11, प्युठानमा 10 जना संक्रमित थपिएका छन्। बाजुरा, कास्की, बागलुङ र बाँकेका 9 जनामा यो भाइरस पुष्टि भएको छ भने स्याङ्जाका 7 र सप्तरीका 6 जनामा भाइरस देखिएको छ। नवलपरासी, पूर्व, लमजुङ र गुल्मीमा 5-5, बैतडी र दैलेखमा 4-4, पर्वत र गोर्खामा 3-3, धादिङमा 2 जनामा संक्रमण देखिएको छ। काठमाडौँ, भक्तपुर, चितवन, तनहुँ, मोरङ, सुनसरी, कपिलवस्तु, रूपन्देही, बर्दिया, जाजरकोट र कालीकोटमा पनि नयाँ बिरामी थपिएका छन्। 2338 जना निको भएका छन् भने 8366 जना आइसोलेसनमा उपचारार्थ रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 78639 रहेको छ। आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरूको संख्या 8366 छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा महिला 197 र पुरुष 2141 गरी जम्मा 2338 जना डिस्चार्ज हुनुभएको छ। देशभरका 76 जिल्लामा महामारी फैलिसकेको छ। 200 संक्रमित नाग्ने जिल्ला भने 15 पुगेका छन्। सबैभन्दा बढी रौतहटमा 1150 जनामा भाइरस देखिएको छ। संक्रमणको आशंकामा देशभरका क्वारेन्टिनमा 78,639 जना रहेका छन्। स्वास्थ्य सेवा विभागदेखि उच्चस्तरीय समन्वय समितिको प्रक्रिया विवादित भएपछि सरकारले महामारीमा तत्काल चाहिने स्वास्थ्य सामग्री आपूर्ति गर्ने जिम्मा नेपाली सेनालाई दियो र त्यो प्रक्रियालाई G2G भनियो। तर आपतकालीन प्रयोगका निम्ति सेनाले ल्याएका सामान प्रयोग नै गर्न नमिल्ने भएपछि अब परीक्षणको कामै प्रभावित हुने देखिएको छ। सरकारले ओम्नी समूहसँग स्वास्थ्य सामग्री खरिदका लागि गरेको सम्झौता विवादित भएपछि ठेक्का सम्झौता रद्द गर्नु परेको थियो। महामारीको जोखिम निकै बढिसक्दा पनि सरकारसँग न्यूनतम स्वास्थ्य सामग्रीको समेत अभाव भएपछि गत चैत 15 गते मन्त्री परिषदले आपतकालीन व्यवस्थापनका लागि स्वास्थ्य सामग्री G2G प्रक्रियाबाट किन्न सेनालाई जिम्मा दियो। सेनाले 2 अर्ब 35 करोड भन्दा बढीको सामान खरिद गर्यो, जसमध्ये 28,000 पीसीआर किट सहित परीक्षणका लागि नहुने VTM, RNA एक्सट्र्याक्सन लगायत खरिद गरेको छ। उसले खरिद गरेको सामान बजार भाउभन्दा महँगो भएको भनेर त आलोचना भएकै छ। त्यसमाथि पीसीआर किट नेपालका कुनै पनि प्रयोगशालामै नमिल्ने खालका हुँदा अर्को समस्या भएको छ। नेपालमा भएका 22 वटै प्रयोगशालामा 3 ml को VTMमा सङ्कलन भएका नमुना मात्र परीक्षण गर्न मिल्छ। तर सेनाले ल्याएका किट 1 ml को VTMमा सङ्कलन गरेका नमुना मात्र परीक्षण गर्न मिल्ने भएकाले यसको प्रयोगमा समस्या आएको हो। अहिले आएको जुन कन्सर्न के छ भन्दाखेरि यो 1 ml मा युज हुने VTM भाइरल ट्रान्सपोर्ट मिडियममा युज हुने खालको किट रहेछ। अनि अहिले हामीले स्याम्पल कलेक्सन चाहिँ 3 ml बाट गरिरहेका छौँ। त्यसकारण यो बिचको जुन डिफरेन्सेस छ त्यो डिफरेन्सेसलाई हामीले स्ट्यान्डर्डाइज गरेर गर्यो भने यो किटहरूको प्रयोग गर्न सकिन्छ। र त्यो स्ट्यान्डर्डाइजेसन यदि गर्दाखेरि यदि मिलेन अथवा यो कम्फर्टेबल भएन भने हामीले यो किटको अल्टरनेटिभ खोज्नुपर्ने हुन्छ। यसै पनि स्वास्थ्य सामग्रीको जोहो गर्नु चुनौतीपूर्ण भइरहेका बेला सेनाले ल्याएका सामग्री कुनै प्रयोगशालामा नखप्ने भएपछि अब तत्कालै थप सामग्रीको जोहो गर्नुपर्ने भएको छ। सरकारसँग अहिले बढीमा 3 साता पुग्ने किट, VTM र RNA एक्सट्र्याक्सन छन्।
दैनिक 6000 को आसपासमा परीक्षण भइरहेको छ। उच्च दरमा संक्रमित देखिरहेको, बाहिरबाट आउने क्रम नरोकिएको र क्वारेन्टिनमा पनि ठूलो संख्याको चाप रहेकोले परीक्षणको दर अझै बढाउनु पर्ने दबाव छ। त्यसैले तत्कालै आपूर्तिको व्यवस्था नगर्ने हो भने परीक्षण नै ठप्प हुने जोखिम पनि उत्तिकै छ। G2G बाट आएको सामानहरू, केही सामानहरू चाहिँ CCMC-मा आइपुगेको भन्ने कुरो हामीले जानकारी पाएका छौँ। त्यसमा चाहिँ 28,000 को दरले सेटहरू आएको, VTM 28,000, त्यसपछि RNA एक्सट्र्याक्सन 28,000, त्यसको PCR टेस्ट किट 28,000 भन्ने अहिलेसम्म जानकारी पाइएको छ। ती सामग्रीहरूको वितरण कसरी गर्ने, के गर्ने भन्ने कुराहरू चाहिँ पूर्ण रूपमा वितरण योजना तयार गरेर स्वास्थ्य सेवा विभागले पेश गर्ने, स्वास्थ्य सेवाले नै वितरण योजना स्वीकृत गर्ने नै भनेर मन्त्रालयबाट निर्णय भएर स्वास्थ्य सेवा विभागलाई जिम्मेवारी दिइसकेको अवस्था छ अहिलेसम्म। अहिलेसम्म झन्डै 2 लाख नमुना परीक्षण भएकामा PCR किट नेपालले किनेको भन्दा विभिन्न दाताले दिएका बढी प्रयोग भएका छन्। ती दाताले दिएका सामग्री खुरुखुरु मिल्ने तर सेनाले ल्याएका मात्र नमिल्ने कसरी भए? उसले कस्तो सामग्री ल्यायो र आफू कहाँ कस्तो सामग्री आवश्यक हो भन्ने समेत ख्याल नगरेर स्वास्थ्य मन्त्रालयका अधिकारी समेत बसेको समितिले के आधारमा सामग्रीको सूची बनायो भन्ने गम्भीर प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। नेकपा भित्रको शक्ति सन्तुलनका कारण नेपालको सबैभन्दा ठूलो अनुदान सहयोग MCC को थप अन्योलमा परेको विषय अब नौलो रहेन। बुधबार बोलाइएको स्थायी समिति बैठकमा MCC लाई कार्यसूचीमा राखिए पनि यसबारे छलफल नै भएन। यसले MCC बारे थप अन्योल बढाइदिएको छ। शेरबहादुर देउबा नेतृत्वको सरकारले MCC सम्झौतामा हस्ताक्षर गरेका कारण प्रतिपक्षी नेपाली काङ्ग्रेस यसलाई छिटो पारित गर्न दबाब दिइरहेको छ। काङ्ग्रेस बाहेकका विपक्षी पनि यसप्रति नकारात्मक देखिएका छैनन्। तर संसदबाट पास गर्नै पर्ने सम्झौता भएका कारण संसदमा करिब 2/3 नजिक रहेको नेकपाभित्र भने MCC-लाई लिएर प्रष्ट र तीव्र ध्रुवीकरण छ। पार्टीभित्र एउटा पक्ष कुनै पनि हालतमा पारित गर्न नहुने लबिङमा छ। अब नेकपाले छिटोभन्दा छिटो नेकपाको सरकार छ, नेपाली जनताले नेकपालाई मत दिएको भनेको अनि स्वाधीनताका लागि, स्वतन्त्रताका लागि, राष्ट्र हितका लागि, नेपाली जनताको हितका लागि मत दिएको हो। त्यसो भएको हुनाले कुनै पनि खालका बाह्य हस्तक्षेपलाई नेकपाले स्वीकार्नु हुँदैन र नेपाली जनताले त्यसलाई अनि बाहिर अनावश्यक बाह्य खालका हस्तक्षेपलाई बाट मुलुकलाई मुक्त गर्नका लागि यो मत दिएको हुनाले हामीले जनताको मतको कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। प्रधानमन्त्री केपी ओली पक्ष MCC-लाई जसरी पनि पारित गर्ने रणनीतिमा छ। तर पार्टीमा ओलीको कार्यशैलीप्रति असन्तुष्ट नेताहरू ओलीलाई यसैमा अप्ठ्यारो पार्ने रणनीतिमा छन्। वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा गठित समितिले सम्झौता अध्ययन गरेर जस्ताको तस्तै पारित गर्न नहुने भनेर प्रतिवेदन बुझाएको पनि 4 महिना कटिसक्यो। तर यसबारेमा निर्णय त परको कुरा पार्टीभित्र खुला छलफल समेत भएको छैन। पार्टीभित्रको एउटा तबका यसबारेमा छिटो निर्णय गर्न र देशलाई अनिर्णयको बन्दी नबनाउन नेतृत्वमाथि दबाब दिइरहेको छ। यो विषय पार्टीमै छलफल भएर संसदमा दर्ता हुनु पर्थ्यो, किनभने सरकारले पार्टी सञ्चालन गर्ने होइन, पार्टीले नै सरकार सञ्चालन गर्ने हो। मूलत कम्युनिस्ट पार्टी अलिकति दक्षिणपन्थी पार्टीहरू पनि सरकारले पार्टी सञ्चालन गर्दैनन्। कतिपय मुलुकमा दक्षिणपन्थी पार्टीले नै सरकार सञ्चालन गरेका हुन्छन्। त्यसो भएर संस्थागत निर्णय, विधि सम्मत निर्णयको जहिले पनि यस्ता विषयहरूले डिमान्ड गरेको हुन्छ र यो निर्णय गर्ने प्रकरणमा हाम्रो पार्टीले गल्ती गर्यो। यो तपाईले भन् जस्तै गर्ने या नगर्ने जेसुकै भए पनि पार्टीभित्र छलफलको विषय हुन आवश्यक थियो। संसदमा MCC पारित गर्ने वा नगर्ने सत्तारूढ दल नेकपाको हातमा छ। तर त्यहाँभित्र छलफलै नहुने अवस्थाले भने थप अन्योलपूर्ण हुन गएको छ। कान्तिपुर समाचारका लागि DP उपाध्याय, काठमाडौँ। ब्रेकपछि समाचारमा स्वागत छ। संशोधित लक्ष्य अनुसार 2 वर्ष अघि नै सम्पन्न गर्ने भनिएको मेलम्ची खानेपानी आयोजना अझै कम्तीमा 1.5 वर्ष पर धकेलिने निश्चित भएको छ। प्रधानमन्त्री र तालुकवाला मन्त्रीले जति नै प्रतिबद्धता व्यक्त गरे पनि बुधबार संसदको विकास तथा प्रविधि समितिको छलफलमा खानेपानी मन्त्रालयका सचिवले ढिलाइ हुने तथ्य सार्वजनिक गरेका हुन्। सरकारले चालु आर्थिक वर्षभित्र मेलम्चीको पानी काठमाडौँवासीका घर घरमा पुर्याउने घोषणा गरेको थियो। अझ अघिल्लो महिना संसदमा बजेटमाथि छलफल हुँदा खानेपानी मन्त्री बिना मगरले यही साउनमा आयोजना उद्घाटन हुने जवाब दिएकी थिइन्। गएका 4 वर्षदेखिका प्रत्येक नीति तथा कार्यक्रम र बजेटमा यो आयोजना 1 वर्षभित्र सम्पन्न गरिने उल्लेख भइरहेको छ। तर आयोजना अझै पनि अनिश्चित नै छ।
खानेपानी मन्त्रालयको तथ्याङ्कमा गत वर्ष आयोजनाको प्रगति 99% थियो। यस हिसाबले त्यो 1% काम चालु वर्षभित्रै सकिनुपर्ने हो। बरु गत वर्ष नै 99% कार्य प्रगति देखाइएकोमा अहिले त्यसलाई 2% घटाएर 97मा झरिएको छ। नयाँ ठेकेदार सिनो हाइड्रोले लक्ष्य अनुसारको काम गर्न नसकेपछि विगतमा देखाइएको प्रगति विवरण यसरी घटाउनु परेको हो। मन्त्रालयका सचिवले नै बुधबार संसदको विकास तथा प्रविधि समितिमा उपस्थित भएर आयोजना अझै कम्तीमा 1.5 वर्ष पर धकेलिने जानकारी दिए। त्यो रिपेयरमा पनि केही समय लाग्न सक्छ। त्यसकारणले गर्दाखेरि टनेलको टेस्टिङ र कमिसनिङबाट यसलाई चाहिँ यो टनेल अब चाहिँ पानी ल्याउनको लागि पर्फेक्ट भयो भन्ने कुराको यकिन नभइकन हामीले चाहिँ हजुरहरूलाई यो मितिमा पानी ल्याउँछौँ भनेर कुनै एउटा डेट दिएर फेरि चाहिँ विगतमा जस्तै अनि त्यही डेटलाई समाउँदै फेसबुकहरूमा चाहिँ भाइरल बनाइदिने अवस्था चाहिँ हामी चाहिँ हुन चाहँदैनौँ। त्यस कारणले गर्दाखेरि कस्तो भन्दाखेरि गर्दै जाने, मेहनत गर्दै जाने हो र त्यहाँ भएका समस्याहरूलाई सम्बोधन पनि गर्दै जाने हो। हजुरहरूले यो कुरा चाहिँ बुझिदिनुहुन्छ भन्ने चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। इटालियन ठेकेदार बिचैमा काम छाडेर भागेपछि 2075 असोज 12 गते आयोजनाको हेडवर्क्स र सुरुङको बाँकी काम सक्ने गरी सिनो हाइड्रोलाई ठेक्का दिएको थियो। यसले पनि सम्झौता अनुसार काम नगरेपछि आयोजना पर धकेलिएको मात्र छैन, थप 4 अर्ब आर्थिक भार समेत थपिएको छ। 99% काम सिद्धिसक्यो, एकदम आशावादी भएर बस्छ तिमीहरू पानी आउँछ भनेर पनि बसी पनि राख्नुभएको छ। यसरी खालि एउटा भ्रमजाल जस्तो मा धेरै वर्ष बित्यो। भनौँ न 46-47 सालदेखि अहिलेसम्म धेरै वर्ष बित्यो। यो गणतन्त्र काल पनि यस्तै बित्दै गइरहेछ। यसमा ठोस कुरा आउनु पर्यो। 3 दशकदेखि प्रतीक्षारत मेलम्ची आयोजना अझै पनि अनिश्चित हुनु भनेको हाम्रा विकासका आयोजना कुन अवस्थामा गुज्रिरहेका छन् भन्ने कुराको नमुना हो। यो हदसम्मको ढिलाइका लागि जिम्मेवारहरूलाई कारबाही नगरेसम्म हाम्रा विकासका आयोजनाहरूले यही नियति भोगिरहने निश्चित छ। सबैभन्दा जटिल हेडवर्क्सको काम सकिन अझै 1 वर्ष लाग्ने र त्यसपछि पानी वितरणका लागि थप 6 महिनाको समय लाग्ने भएकाले आगामी 1.5 वर्षसम्म पनि काठमाडौँवासीको मेलम्ची सपना अपुरै रहने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। देशभरका स्थानीय तहले कोरोना महामारी नियन्त्रणका साथै स्वास्थ्य क्षेत्रको सुधारलाई प्राथमिकता दिँदै आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरेका छन्। महानगर, नगर र गाउँपालिकाले बजेटमा महामारी नियन्त्रणसँगै कृषि, शिक्षा र रोजगारीलाई पनि जोड दिएका छन्। सङ्घीय राजधानी रहेको काठमाडौँ महानगरपालिकाले आगामी वर्षका लागि 16 अर्ब 42 करोड रुपियाँको बजेट प्रस्तुत गर्दै महामारी नियन्त्रण र राहतका कार्यक्रमलाई मुख्य प्राथमिकता दिएको छ। महामारीको असरलाई मध्यनजर गरी महानगरपालिकाले व्यवसाय करमा 50% छुटको घोषणा गरेको छ। होटेल र पर्यटन क्षेत्रलाई घर जग्गा र सम्पत्ति करमा 75% छुट दिने घोषणा गरेको छ। ललितपुर महानगरपालिकाले आगामी वर्षका लागि 4 अर्ब 80 करोडको बजेट सार्वजनिक गर्दै कोरोना सङ्क्रमणबाट महानगरवासीको जीवन रक्षालाई प्रमुख प्राथमिकता दिएको बताएको छ। ललितपुरले पनि कोरोनाको असरले धराशायी भएको उद्यम तथा व्यवसायको प्रवर्धन, रोजगारी र कर छुटलाई विशेष जोड दिएको छ। यो वर्ष भनेको चाहिँ कोभिडद्वारा प्रताडित वर्ष भएको कारणले हामीले कोभिडलाई विशेष तवरले चाहिँ सम्बोधन गरेका छौँ र कोभिडबाट यहाँ जति पनि नगरवासीहरूको व्यवसाय विस्थापित हुन गइरहेको छ त्यसलाई चाहिँ हामीले सम्बोधन गर्ने प्रयास गरेका छौँ र यो भनिरहँदाखेरि हामीले नगरवासीहरूलाई चाहिँ यो वर्ष जुन यो कर छ, करमा चाहिँ हामीले 10% को डिस्काउन्ट दिने पनि हामीले व्यवस्थापन गरेका छौँ। बजेटका उद्देश्य हासिल गर्न मैले देखाए अनुसारका क्षेत्रगत कार्यक्रम प्राथमिकता निर्धारण गरेको छु। कोरोना रोकथाम र यसबाट पर्ने आर्थिक एवं सामाजिक असर न्यूनीकरणका विषयहरू, उपलब्ध स्रोत, अवसर र क्षमताको उच्चतम परिचालन गर्दै विकासको गतिलाई निरन्तरता दिने विषयहरू। विराटनगर महानगरपालिकाले भौतिक पूर्वाधार निर्माणमा जोड दिँदै 3 अर्ब 37 करोडको बजेट ल्याएको छ भने भरतपुर महानगरपालिकाले स्वास्थ्य, कृषि, रोजगारीलाई महत्त्व दिएर 4 अर्ब 15 करोडको बजेट सार्वजनिक गरेको छ। आर्थिक वर्ष विराटनगर महानगरपालिकाको लागि 3 अर्ब 37 करोड
पर्यटकीय नगरी पोखराले रोजगार कार्यक्रमलाई प्राथमिकतामा राखी 6 अर्ब 16 करोड बराबरको बजेट ल्याएको छ। वीरगञ्ज महानगरपालिकाले भने 1 घर 1 PCR परीक्षण गर्ने भनेको छ। 3 अर्ब 86 करोड 51 लाखको बजेटमा महामारी नियन्त्रण र सामाजिक विकासमा जोड दिने वीरगञ्जको उद्देश्य छ। प्रदेश 5 मा रहेका 109 स्थानीय तहमध्ये उपमहानगर र नगरपालिकाका बजेट तथा योजनामा कोरोना भाइरसको रोकथाम तथा नियन्त्रण, वैदेशिक रोजगारीबाट फर्केकालाई रोजगारी, खाद्य सुरक्षामा जोड दिइएको छ। कर्णाली प्रदेशका स्थानीय तहले कोरोना भाइरस नियन्त्रण र स्वास्थ्य, कृषि तथा रोजगारीलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरेका छन्। कर्णालीको राजधानी स्थित वीरेन्द्रनगर नगरपालिकाले 1 अर्ब 42 करोडको बजेट प्रस्तुत गरेको छ। मुलुकभर 753 स्थानीय तहमध्ये केहीमा जनप्रतिनिधिबीच विवादका कारण नगर र गाउँसभा हुन सकेका छैनन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ क्यामेरामा विकास जोशी र नारायण किलम्बु, काठमाडौँ। लकडाउन खुकुलो भएपछि काठमाडौँ उपत्यकामा चहल पहल बढे पनि सार्वजनिक यातायात चलेका छैनन्। बल्ल तल्ल केही कार्यालय र व्यवसाय खुलेकाले बजार लयमा फर्कन खोज्दैछन्। यस्तो सङ्कटमा समेत काठमाडौँका सडक भने शान्त छैनन्। लकडाउनकै बीचमा पनि दैनिक 4-5 थरी समूहले बेग्ला बेग्लै माग राखी प्रदर्शन गरिरहेका छन्। बुधबार दिउँसो करिब 1 बजे माइतीघर मण्डला एक छेउमा झन्डै 100 जनाको समूह एमसीसीको विरोधमा प्रदर्शनमा छन्। कोही भाषण गर्दै, कोही प्ले कार्ड बोकेर बसेका। यो समूहकै लागि 2 जना डीएसपीको कमान्डमा सुरक्षाकर्मी परिचालित थिए। माइतीघर मण्डलाबाट बानेश्वरतर्फ आउँदा सडकमा अर्को जुलुस देखियो। उनीहरूले रुकुम पश्चिम घटनाका दोषीलाई कारबाहीको माग राखेका थिए। प्रदर्शनमा उत्रिएका उनीहरूको सुरक्षा र सतर्कताका लागि डीएसपीकै कमान्डमा छुट्टै टोली तैनात थियो। माइतीघर मण्डलादेखि बानेश्वर चोकसम्ममा मात्रै फरक समूहका फरक मागसहितका 3वटा प्रदर्शन तथा जुलुसहरू भएका छन्। लकडाउन भए यता मात्रै काठमाडौँमा दैनिक जसो यस्तै खालका प्रदर्शन चलिरहेका छन्। प्रदर्शनकारी समूह बानेश्वर चोक पुग्नै लाग्दा रोकियो, किनभने त्यहीँनिर नजिकै महिला अधिकारका पक्षमा रापरपाको अर्को सभा चलिरहेको थियो। त्यसैले प्रहरी बीचमा पसे सुरक्षा र निगरानीका लागि। यो त माइतीघरदेखि संसद भवन बानेश्वर क्षेत्रसम्मको कुरा भयो। बुधबार नै प्रधानमन्त्री निवास बालुवाटार क्षेत्रमा छुट्टै प्रदर्शन भयो। त्यो पनि जातीय विभेद विरुद्धकै थियो। एकै दिन 4वटा आन्दोलन, तर फरक समूह, फरक माग। कोरोनाको त्रास छ, सार्वजनिक यातायात चलेका छैनन्। आखिर कसरी जम्मा हुन्छन् त उनीहरू? होइन, अब यो त आयोजक जो उसैले बोलाउने कुरा भयो। आयोजकले बोलाए मार्फत नै आउने कुरा भयो र आयोजकले बोलाउँदाखेरि नै उहाँहरूले एउटा चाहिँ सामाजिक दूरी कायम गरेर हामीले यस्तो खालको कार्यक्रम गर्दैछौँ है भनेर भनेपछि नै हामी आउने कुरा हुन्छ। कोरोना र लकडाउनले निम्त्याएको यो सङ्कटको समयमा पनि काठमाडौँका सडकमा दैनिक 5वटासम्म प्रदर्शन भइरहेका छन्। जेठमा मात्रै 87वटा यस्ता प्रदर्शन भएको प्रहरीको तथ्याङ्क छ। धेरैभन्दा धेरै प्रहरी चाहिँ अब फेस टु फेस गएर अब नियन्त्रण लिँदाखेरि यो सङ्क्रमण हुने सम्भावना बढेको देखिन्छ। त्यसले गर्दाखेरि हामीलाई एकातिर यो भिड नियन्त्रण र भिड व्यवस्थापन गर्नुपर्छ भने अर्कोतिर यो सङ्क्रमण नहोस् र अहिलेको अवस्थामा भनेर त्योतिर पनि व्यवस्थापन गर्नुपर्ने हामीले भूमिका अहिले खेलिरहेका छौँ। हुन त हाम्रोमा जायज माग र न्यायका लागि पनि सडकमा पुग्नै पर्ने बाध्यता जस्तै छ। तर दैनिक हुने यस्ता प्रदर्शनको माग कसैले सुन्छ कि खालि विरोध जनाउने मात्रै भइरहेको छ? अहिलेको अवस्थामा त्यो यकिन छैन। कतिपय सन्दर्भमा त विरोधका लागि विरोध मात्रै गर्न र आफ्नो उपस्थिति देखाउन पनि सडकमा जाने प्रवृत्ति पनि देखिएका छन्। यस्ता समूह र प्रदर्शनले एकातिर सुरक्षात्मक जोखिम मात्र बढाएको छैन, कोरोनाको जोखिम पनि उत्तिकै बढिरहेको छ। त्यसैले यस्ता फरक समूहले दैनिक गर्ने प्रदर्शनहरूको माग बेलायमा सम्बोधन गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथमा रमेश तमला, काठमाडौँ। समुदायमा संक्रमण फैलन नदिन जोखिम क्षेत्रबाट आएका र संक्रमितको सम्पर्कमा पुगेकाहरूलाई बनाइएका क्वारेन्टिनमा राख्ने गरिएको छ। भारतबाट आएका नेपालीलाई न्यूनतम सुविधा पनि नभएका क्वारेन्टिनमा राख्नुपर्ने बाध्यता एकातिर छ भने अर्कातिर पर्याप्त र विश्वसनीय परीक्षण बिना नै घर पठाउँदा समुदायमा संक्रमणको खतरा बढ्दै गएको छ।
भारतबाट ठूलो संख्यामा नेपाली भित्रिएपछि क्वारेन्टिनमा बस्नेको संख्या जेठ अन्तिम साता 1,72,000 भन्दा बढी पुग्यो। अहिले भने यो संख्या निरन्तर घट्दै गएको छ। जेठ 28 देखि असार 1 बीचको 6 दिनको अवधिमा मात्रै 40,000 मानिसले क्वारेन्टिन छाडे। असार 2 मा 1,33,000 मानिस क्वारेन्टिनमा थिए भने असार 4 सम्म पुग्दा त्यो संख्या घटेर 1,16,000 मा आइपुग्यो। अझ असार 9 गते त 85,000 मा झर्यो। यहाँ क्वारेन्टिनमा बस्नेको संख्या घट्नु उल्लेख्य भए पनि तिनलाई कसरी घर पठाइँदैछ भन्ने प्रश्न यति बेला महत्त्वपूर्ण हुन पुगेको छ, किनकि परीक्षण बिनै घर पठाउँदा जोखिमको डर रहन्छ। तर स्वास्थ्य मन्त्रालय भने त्यस्तो अवस्था नरहेको बताउँछ। यसमा चाहिँ दुईटै पाटोबाट हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ यो चाहिँ कसरी विज्ञहरू आएको र जे भएको त्यसको आधारमा चाहिँ हामीले घर पठाएका छौँ 14 दिन पुरा गरेर। अब यसमा मिसप्लस भयो मिसियो भने चाहिँ अलिकति सम्भावना बढी हुन्छ। तर पनि हामीले कतिपय क्वारेन्टाइनमा चाहिँ पिसिआर टेस्ट पनि गरेका छौँ। यो दुईटै कारणले गर्दाखेरि यो जुन कुरा प्रभाव आइरहेको छ यो चाहिँ हल्ला मात्रै हो। यसरी सम्बन्धित ठाउँमा प्रपर क्वारेन्टाइनमा बसेको सङ्क्रमण सार्ने सम्भावना हुँदैन। क्वारेन्टिनमा संख्या घट्नुको अर्को कारण भारतबाट आउनेहरूको संख्या घट्नु पनि हो। सुदूरपश्चिमका गौरीफन्टा र गड्डा चौकी नाकाबाट अधिकतम 7,000 सम्म प्रतिदिन मानिसहरू आउने गर्थे। त्यस्तै प्रदेश 5 को सुनौली र नेपालगञ्जबाट पनि दैनिक 3,000 सम्म मानिस भित्रिएका थिए। तर असार लागेपछि यी नाकाहरूबाट 100 देखि 500 को हाराहारीमा मात्रै मानिसहरू आइरहेका छन्। यसरी आएकाहरूले आश्रय लिएका क्वारेन्टिन धमाधम खाली हुनुले उनीहरूलाई परीक्षणको दायरामा नल्याई घर पठाइएको स्थानीयहरूको गुनासो छ। यसले संक्रमण समुदाय स्तरमा पुग्ने जोखिम बढाउन सक्छ। उहाँहरू मात्रै जोखिममा होइन, उहाँहरूसँग सम्पर्क हुने व्यक्तिहरू पनि जोखिममा हुनसक्छ होइन। त्यसकारण त्यो चाहिँ टेस्ट गरिनुपर्छ। यो चाहिँ अब सरकारले यो सायद पछिल्लो जो निर्देशिका जारी गरेको छ WHO ले केही हिन्ट्स चाहिँ एसिम्प्टोमेटिक केसहरूले चाहिँ ट्रान्समिसन गरेको प्रमाणित भएको छैन भन्नेको आधारमा चाहिँ उहाँहरूले त्यो पछिल्लो निर्देशिका ल्याएको हुनसक्छ। अथवा हामीले चाहिँ पिसिआर टेस्टको दायरालाई कम गर्न अथवा पिसिआर टेस्ट कम गर्नको लागि होइन, पिसिआर टेस्ट गर्नलाई अब सबै धेरै केसहरू गर्नलाई हाम्रो देशको रिसोर्सेस नभउने कारणले उहाँहरूले पिसिआर टेस्टलाई कम गर्नको लागि यो निर्देशिका जारी गरेको हुनसक्छ। तर सुरक्षाको लागि चाहिँ सुरक्षित लागि र त्यो के अरे जोखिम कम गर्नुको लागि चाहिँ पिसिआर टेस्ट गर्नैपर्छ भन्ने हाम्रो चाहिँ मेरो व्यक्तिगत रूपमा के अरे राय छ। क्वारेन्टिन व्यवस्थापन औषधि खरिददेखि अन्य व्यवस्थापनका लागि 10 अर्ब भन्दा माथि खर्च भइसकेको छ। त्यसैले क्वारेन्टिन खाली मात्रै गर्ने नभएर उनीहरूबाट समुदायमा जोखिम नहुने गरी मात्रै घर पठाउन जरुरी छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। कोरोना महाव्याधिले व्यावसायिक मन्दी तथा विकास निर्माण रोकिँदा बैंक तथा वित्तीय संस्थाको करिब 1 खर्ब 13 अर्ब रुपियाँ भन्दा बढीको ऋण जोखिममा रहेको पाइएको छ। वित्तीय संस्थाहरूको अवस्थाबारे गरिएको एक अध्ययनले 34वटा उद्योग प्रतिष्ठानको वित्तीय अवस्था खस्किएको र ऋण तिर्ने क्षमता कमजोर भएको देखिएको हो। वित्तीय अवस्थाबारे जानकारी दिने रेटिङ कम्पनी इक्रा नेपाल र केयर रेटिङ नेपालको अध्ययनमा पर्यटन क्षेत्रका 9वटा कम्पनीको ऋण बढी जोखिममा छ, अर्थात् उनीहरूको ऋण तिर्ने क्षमता कमजोर छ। त्यसमाथि कोरोना संक्रमण कम भए पनि यो क्षेत्र तत्कालै माथि उठ्न सक्ने पनि आधार देखिन्न। ऋण लिएर सञ्चालित कम्पनीहरूको आम्दानी न्यून र तिर्नुपर्ने ब्याजको हिस्सा धेरै भएपछि ऋणमा जोखिम बढेको भनेर रेटिङ कम्पनीले तिनलाई वाच लिस्टमा राखेका छन्। यसैगरी सिमेन्ट र स्टिल उद्योग तथा अटोमोबाइल्स कम्पनी पनि त्यही समूहमा छन्। आर्थिक स्तर खस्केका कुल 34 कम्पनीमा बैंक तथा वित्त संस्थाहरूले 1 खर्ब 13 अर्ब 62 करोड बराबरको कर्जा स्वीकृत गरेका छन्। यसमा प्रवाह भएको ऋण, प्रतिपत्र र बैंक ग्यारेन्टी पनि समाविष्ट छ। वाच भन्ने बित्तिकै हामीले रेटिङ झारिहालेको अथवा जुन जोखिमको लेभल एकदमै बढेको भन्ने पनि होइन, तर पहिले जुन लेभलमा रेटिङ एसाइन भएका थिए कम्पनीहरू त्यो लेभलभन्दा केही रिस्कहरू अथवा जोखिमहरू बढेको भन्ने इन्डिकेसन गर्छ। र वाच कतिखेर हामीले एसाइन गर्छौँ त भन्दाखेरि जतिखेर चाहिँ इन्भाइरोमेन्ट एक्सटर्नल अथवा इन्टर्नल इन्भाइरोमेन्ट क्लियर हुँदैन र बिजनेस अनगोइङ अथवा कन्टिन्युटी
भनेको इन्स्योर हुँदैन, त्यतिखेर हामीले वाच लिस्टमा राख्ने हो। नेपाल राष्ट्र ब्याङ्कले गत आर्थिक वर्षको मौद्रिक नीति मार्फत 50 करोड रुपियाँभन्दा माथिको कर्जा लिँदा र नवीकरण गर्दा अनिवार्य क्रेडिट रेटिङ गराउनुपर्ने व्यवस्था गरेको थियो। त्यो भनेको कम्पनीको ऋण तिर्ने क्षमता के कस्तो छ भनेर गरिने अध्ययन हो। रेटिङ गर्दा व्यवसायको वातावरण, बिक्री दर, उत्पादन लागत र उठ्न बाँकी रकमको परिमाण हेरिन्छ। लकडाउनले निम्ताएको आर्थिक मन्दीले मानिसको उपभोग गर्ने क्षमतामा ह्रास आएको छ र त्यसको नतिजा अटोमोबाइल्स, स्टिल र सिमेन्ट उद्योगका साथै निर्माण कम्पनीहरू जोखिमपूर्ण हुन पुगेका छन्। सर्वप्रथम टुरिज्म सेक्टरमा हिट गरेछ। इन्टरनेसनल टुरिस्टहरू आउन छोडेपछि भनेपछि हामीले एयरलाइन्स कम्पनी र होटलहरूलाई सबैभन्दा पहिले वाच लिस्टमा राखेका छौँ। त्यस पछाडि अब यो लकडाउन प्लस जुन पोस्ट पेन्डेमिक इफेक्ट, इकोनोमिक स्लोडाउन र जुन रिसेसनको कुराहरू आयो, रिसेसनको कुराहरू आउन थालेपछि पिपलको पर्चेसिङ पावरको कुराहरू आयो। पर्चेसिङ पावरको कुरा आउने त्यहाँ अटोमोबाइल सेक्टर र सिमेन्ट जुन कन्स्ट्रक्सन सेक्टर, सिमेन्ट इन्डस्ट्री, स्टिल सँगसँगै अरू कन्स्ट्रक्सन सेक्टरहरूलाई हामीले वाचमा राखेका छौँ। अब यो पनि होइन कि यो सेक्टरका सबै कम्पनीहरू वाचमा पनि गएका होइनन्। केही कम्पनीहरू जो चाहिँ एकदमै लो लिभरेजमा चलिरहेको थिए, गियरिङमा चलिरहेको थिए, जसले चाहिँ एकदमै धेरै आफ्नो इक्विटी सो पुँजी सञ्चालन गरेका थिए र थोरै लोनमा चलेका कम्पनीहरू वाचमा नगएका पनि छन्। पर्यटन तथा अटोमोबाइल क्षेत्रकै भए पनि कम ऋण लिएका र आफ्नै पुँजीमा सञ्चालित कम्पनीको भने ऋण क्षमता कमजोर भएको छैन। आम्दानी नभए पनि ब्याज खर्च नबढेकोले तिनको लगानी तत्कालका लागि सुरक्षित नै रहेको मान्नुपर्छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। विदेशमा भिजा र करार सकिएका, रोजगारी गुमाएका तथा बिरामी परेर तत्काल स्वदेश फर्कनुपर्ने नेपालीलाई सरकारले उद्धार गरिरहेको छ। नेपाल फर्कनका लागि विमान भाडा लगायत सम्पूर्ण खर्च भने उनीहरू आफैले बेहोर्दै आएका छन्। उद्धारको जिम्मा राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम र हिमालय एयरलाइन्सलाई दिएको छ। के यो समयलाई सरकारी स्वामित्वको नेपाल वायु सेवा निगमले गन्तव्यहरू थप्न र आफूलाई अरूको तुलनामा अब्बल साबित गर्ने अवसरका रूपमा उपयोग गर्न सक्ला त? लकडाउन भए यता नेपाल वायु सेवा निगमले 30 भन्दा बढी र हिमालय एयरलाइन्सले करिब 25 वटा उद्धार उडान गरिसकेका छन्। हिमालय एयरलाइन्सले संयुक्त अरब इमिरेट्स आबुधाबीको भाडा दर $365 तोकेको छ भने नेपाल वायु सेवा निगमको $430 छ। यस्तै निगमले क्वालालम्पुरको भाडा दर $372 तोकेकोमा हिमालयले $385 लिइरहेको छ। साउदी अरबको दमामका लागि हिमालयले $465 तोकेको छ भने निगमले $430 लिइरहेको छ। सिङ्गापुर र मालदिप्सका लागि भने दुवैले एउटै भाडा दर कायम गरेका छन्। यी दुवै एयरलाइन्सको भाडा दर तुलना गर्दा कुनै गन्तव्यमा एउटाले र कुनैमा अर्कोले सस्तो लिएका छन्। ठूलो अन्तर देखिँदैन। एकतर्फी यात्री बोक्नुपर्ने र पूरा सिट क्षमतामा यात्रु बोक्न नपाइने लगायत कारण अन्य समयको तुलनामा उद्धार उडान केही महँगो हुँदा गुनासो भने कायम छ। अप्ठ्यारोमा पर्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग पुगोस् भनेर नै हामीले पटक पटक यसमा समायोजन पनि गरिसकेका छौँ होइन। पटक पटक यसलाई चेन्ज गरेका छौँ। यो चाहिँ अहिले जुन हामीले भाडा दर निर्धारण गरेको छ यो चाहिँ नि हाम्रो कस्ट पनि, हाम्रो खर्च पनि नउठ्ने, लागत पनि नउठ्ने गरेर चाहिँ निर्धारण गरेको भाडा दर हो। निगमको वार्षिक 2 अर्ब रुपियाँ भन्दा बढी घाटा छ। सरकारी संस्थान भएका कारण निगमको पारदर्शितामा बेला बेला प्रश्न उठ्ने गरेको छ। तर पनि सेवा र व्यवस्थापकीय क्षमता स्तरोन्नतितर्फ ठोस पहल भएको छैन। निगम नाफा उन्मुख बन्न धेरै मेहनत आवश्यक छ। महामारीपछि आर्थिक रूपले सबल बन्न पर्यटन एक भरपर्दो विकल्प हो। राष्ट्रिय ध्वजावाहकको स्तरोन्नति, आवश्यकता र प्रभावकारिता बढाउन यो समयलाई उपयोग गर्न सकिन्छ। लकडाउनका कारण अधिकांश विदेशी र स्वदेशी एयरलाइन्स घाटामा छन्। कतिपय धराशयी नै हुन सक्ने भएकाले भविष्यमा पर्यटक भित्र्याउन निगमको भूमिका अहम बन्न सक्छ। रेमिट्यान्स चाहिँ घट्ने स्थिति आएकोले हाम्रो चाहिँ हार्ड करेन्सी कमाउने उपाय भने चाहिँ विदेशी पर्यटक भित्र्याउनु नै हो। विदेशी पर्यटक भित्र्याउनलाई चाहिँ नेपाल एयरलाइन्स कर्पोरेसनको एउटा ठुलो चाहिँ भूमिका हुन्छ। त्यसलाई सबैले मनन गर्नै पर्छ। त्यो नगरेसम्म यो खालि चाहिँ नेपाल एयरलाइन्सलाई चाहिँ आलोचना गर्यो, नेपाल एयरलाइन्सको लाई चाहिँ गिजाएर बसेर काम छैन। जुन जुन मुलुकमा चाहिँ राष्ट्रिय ध्वजावाहक माथि आयो त्यही मुलुकमा मात्रै पर्यटन क्षेत्र पनि माथि आएको छ। तपाईँ मलेसिया हेर्ने कि, सिङ्गापुर हेर्ने कि, थाइल्यान्ड हेर्ने कि, मालदिप्स हेर्ने कि,
सरकारी सहयोग र चुस्त व्यवस्थापनमा ध्यान दिए निगमले आफ्नो साख जोगाउन सक्ने थुप्रै आधार छन्, जसबाट सरकारले पनि लाभ लिन सक्छ। पर्यटनलाई सरकारले आर्थिक समृद्धिको महत्त्वपूर्ण आधार भनेको छ। यस्तोमा पर्यटक भित्राउन राष्ट्रिय ध्वजावाहकको महत्त्व र यसको परिचालनको खाकाबारे समयमै बहस हुनु र योजना बनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि शर्मिला खनाल, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विकास निर्माणमा खर्च गर्नुपर्ने रकम काठमाडौँ महानगरले बैंकमा राखेर ब्याज खानुलाई के भन्नुहुन्छ? ए. विकास योजनाकै अभाव, बी. दृष्टिकोणहीनता र सी. स्रोत धेरै भएको परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. विकास योजनाकै अभावमा 31%, बी. दृष्टिकोणहीनतामा 53% र सी. स्रोत धेरै भएको परिणाममा 16%। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, नेपाल वायु सेवा निगमले लकडाउनका बेला चार्टर उडान बढाउन किन नसकेको होला? ए. कमजोर नेतृत्व, बी. पुरातन कार्यशैली र सी. सरकार साथ नपाउनु। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले आज काभ्रेमा जनप्रतिनिधिलाई सोधेका छौँ, असारे विकास निर्माणको काम रोक्न कसले के गर्नु पर्ला? टाइममा बजेट निकासा भयो भने यो असारे काम छिटो सम्पन्न हुन सक्छ र यहाँ स्थानीय तहहरूले पनि आफ्नो अनुगमनलाई चाहिँ अलि सुस्त दुरुस्त ढङ्गबाट चाहिँ अगाडि बढायो भने यो काम चाहिँ पक्का पनि छिटो हुन सक्छ। हामी सबै जनप्रतिनिधिहरू र यो राष्ट्र सेवकहरूको पनि दायित्व हो र यो सबैले आफ्नो क्षेत्रमा आफ्नो जिम्मेवारीपूर्ण काम गर्नुपर्ने हुन्छ। परिषदको बैठकले समयमै बजेट पारित गरिदियो भनेदेखि भदौदेखि नै हामीले काम सुरु गर्न समिति गठन गरेर जनसहभागितालाई अगाडि बढाएर काम सुरु गर्न पाइयो भनेदेखि समयमै काम सम्पन्न हुन्थ्यो। मन्त्री परिषदले नै भदौतिर चाहिँ हामीलाई चाहिँ सबै बजेटहरू बनाइदिएर चाहिँ हामीलाई काम गर्नलाई सहजता बनाइदियो भने चाहिँ हामी चाहिँ सबै गठन गरेर हामी चाहिँ काम गर्न सक्छौँ। अर्थ मन्त्रालयदेखि चाहिँ स्थानीय तहसम्म चाहिँ समयमा नै तपाईँ बजेट पठाउनु पर्ने हुन्छ। बजेट अन्तिममा आउने भएकोले तपाईँको यो गाह्रो भएको। असोज कार्तिकदेखि चाहिँ काम सुरुवात गर्यो र स्थानीय तहले पनि अलिकति पहल गरेर अगाडि बढाएर र आम यो समुदायका व्यक्तिहरूले पनि चासो लिएर अगाडि बढ्यो भने चाहिँ असार मसान्तभन्दा अगाडि नै काम सकिन्छ। स्थानीय सरकारले पनि आफ्नो चाहिँ तपाईँको नगरसभाको सभाबाट नीतिको रूपमा नै यसलाई पास गरेर चाहिँ जस्तै भनौँ अब चैत मसान्तभित्रमा योजनाहरू सञ्चालन गरिसक्नु पर्ने, कार्यक्रमहरू कार्यान्वयन गरिसक्नु पर्ने र त्योभन्दा पछाडि गर्न नपाइने भनेर एउटा चाहिँ समय बााउन्डरी तोक्यो भने यो चाहिँ समयमै हिउँदमै कामहरू गर्न सक्ने र असारे बजेट असारे काम गर्न रोक्न सकिने चाहिँ सम्भावना छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। फिक्सिङ खेलकुदको सबैभन्दा ठूलो खतरा हो। पूर्व निर्धारित परिणाम अनुसारको खेल खेल्नु, कानुन र खेल नियमको उल्लङ्घन गरेर नियतवश निजी लाभका लागि प्रदर्शन गर्नुलाई फिक्सिङ अर्थात् खेल मिलेमतो भनिन्छ। खेल अनुसार फिक्सिङ गर्ने तरिका फरक हुन सक्छ, तर फुटबलमा फिक्सिङका ठूला घटना भएका छन्। 5 वर्ष अघि फुटबलका सागर थापा सहित 6 खेलाडी पक्राउ परेपछि नेपालमा फिक्सिङको बहस सुरु भयो र कानुन पनि बनाइयो, तर अझै पनि यसलाई गम्भीर रूपमा लिइएको छैन। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले फिक्सिङमा शून्य सहनशीलताको नीति अपनाएको छ। विपक्षीको फाइदाका लागि मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा हुने सट्टाबाजीका लागि अनुकूल नतिजा निकाल्न पछिल्लो समय खेलाडी, म्याच अफिसियलदेखि पदाधिकारी समेत संलग्न हुने गरेका छन्। यो वर्षको ए डिभिजन लिगमा इन्फाले हिमालयन शेर्पा र सरस्वती क्लबका खेलाडीलाई फिक्सिङ गर्न खोजेको भन्दै कारबाही गर्यो, तर इन्फाको कारबाही देखावटी मात्र भएको भन्दै आलोचना पनि भयो। हरेक लिग र मोफसलमा देखिने गरी फिक्सिङ हुँदै आएको, तर इन्फा अझै पनि यस विषयमा गम्भीर हुन नसकेको आरोप लागिरहेको छ। 26-27 वर्षदेखिको लिगमा त प्रत्यक्ष छु नि, होइन? अब नभए सायद
फिक्सिङ नभएको चाहिँ लिग चाहिँ कुनै पनि छैन होला हैन। तर मैले अब यो फिक्सिङको विषयमा बोल्दा प्रमाण दिनुपर्छ नि त हैन। प्रमाण जुटाउने भन्ने कुरा धेरै गाह्रो छ र अरू कुरा कति बेलामा प्रमाण जुटाएर एन्फामा दिँदाखेरि त्यो प्रमाणको भएको मोबाइल सेटहरू गायब बनाएको स्थितिहरू पनि छ भनेपछि त्यो लेभलको मान्छेहरूमा त त्यो छ भने हामीले त तपाईँको थाहा हुन्छ हैन। अब तपाईँको एउटाले भनौँ न लिग सिद्धिएको 3 वर्षपछि त्यो म्याचमा मैले यति पैसा ल्याएको थिएँ भन्ने प्लेयरहरू पनि फेला पर्छ हैन। तर अब त्यो हामीसँग प्रमाण त हुँदैन नि। अब मैले त्यही प्लेयरले नै भनेको र सुनेको भनेर त भएन, नभएदेखि चाहिँ फिक्सिङ छ। एन्फाले 2 वर्ष अघि घरेलु र अन्तर्राष्ट्रिय प्रतियोगितामा हुन सक्ने फिक्सिङको निगरानी गर्न इन्टिग्रिटी अफिसर नियुक्त गरेको थियो। ए, बी, सी डिभिजनको लिग र अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा इन्टिग्रिटी अफिसरको नजर रहन्छ। पछिल्लो समय नेपालले खेलेका केही अन्तर्राष्ट्रिय खेलमा फिक्सिङ भएको आशंकामा अनुसन्धान भइरहेको छ। योभन्दा अगाडि जुन बेलामा चाहिँ हामीसँग चाहिँ अब यो इन्टिग्रिटी भन्ने नै नभएको अवस्थामा पनि पहिला पनि घटनाहरू भएका छन्, जुन कुरा चाहिँ अब संसारभर नै छ नेपाली खेलाडीहरूले मिलोमतो गरेर खेलेको भन्ने कुराको सम्बन्धमा। त्यो सम्बन्धमा र अब अहिले अरू इन्टरनेसनल गेमहरू जुन भइरहेछन् त्यो गेमहरूको सम्बन्धमा पनि अब हल्लात विभिन्न हुन्छन् कि हामी अनुसन्धानमा छौँ। अब अहिले मैले यो विषयमा यसले यसो गर्यो उसले यसो गर्यो मैले बोल्न मिल्दैन। कोही खेलाडी कुनै अब आजभन्दा 5 वर्ष अगाडिको 4 वर्ष अगाडि कुनै टुर्नामेन्टमा मिलेको मतलब मैले मेरो खबर आयो भने हामी कारवाही गरिहाल्छौँ, कुनै हामी कसर बाँकी राख्दैनौँ। अध्यक्षज्यूको र उपाध्यक्षज्यूको टिमलाई समेत कारवाहीको प्रक्रिया अगाडि बढाएको छैन, जुन हाम्रो कल्पनाभन्दा बाहिर कुराहरू थियो ती कुराहरू होइन। त्यसैले म्याच फिक्सिङमा एन्फा अत्यन्त संवेदनशील छ, यसमा चाहिँ शून्य सहनशीलता नै हो। हामी कुनै पनि हालतमा चाहिँ यसलाई चाहिँ किनभने फुटबलमा म्याच फिक्सिङलाई हामीले कन्ट्रोल गरेनौँ भने फुटबलमा जति लगानी गर्नु पनि त्यो बालुवामा पानी हाले सर नै हुन्छ होइन। खेल मिलेमतोको विषय यति गम्भीर छ कि यदि कोही व्यक्ति फिक्सिङमा संलग्न हुन्छ भने उसको बचाउका लागि सम्बन्धित देशको सङ्घले समेत केही गर्न सक्दैन। जिरो टोलरेन्स भएको कारणले गर्दाखेरि यो म्याच फिक्सिङमा चाहिँ मलाई लाग्छ फुटबल सङ्घले चाहिँ जो व्यक्ति यसमा म्याच फिक्सिङको स्क्यान्डलमा म्याच फिक्सिङमा चाहिँ कारवाहीमा पर्नुभयो ती व्यक्तिहरूले आफैले यसबारेमा चाहिँ यो अपिल गर्ने यिनीहरू गर्नुपर्ने हुन्छ। मलाई लाग्छ फुटबल सङ्घले यसमा चाहिँ के गर्न सक्छ जस्तो लाग्दैन होइन। नेपालमा फुटबल इतिहास लामो भए पनि कानुन मुलुकी फौजदारी संहिता आएपछि मात्र फिक्सिङलाई राज्य विरुद्धको अपराधका रूपमा परिभाषित गर्यो। यस्तो कसुर गर्नेलाई अधिकतम 5 वर्ष कैद र 50,000 जरिवाना गर्न सकिने व्यवस्था छ। फिक्सिङ खेल क्षेत्रको अँध्यारो पाटो हो। यस विरुद्ध कडा कदम चालिएन भने अन्तर्राष्ट्रिय स्तरमा राज्यकै बदनामी त हुन्छ नै, खेलकुदमा गरिएको लगानी बालुवामा पानी सरह हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सबिना कार्की, काठमाडौँ। कान्तिपुर खेलकुद समाचारलाई यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।